यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर निश्चलनाथ पाण्डे, परराष्ट्रविद हुनुहुन्छ, अनुभवले पनि खारिएको व्यक्ति भएको नाताले उहाँसँग आज म परराष्ट्र मामिलामा र नेपालको आन्तरिक राजनीतिसँग जोडिने परराष्ट्रसँग सम्बन्धित विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। यसको अर्थ समसामयिक पछिल्लो राजनीतिक आन्तरिक घटनाक्रम र विदेशीहरूको बारेमा नेपाल उप बन्न सक्ने अबको धारणा, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गरेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। डाक्टर साहब, म सुरु कहाँबाट गर्छु भने 5 नेपालको राजनीतिको अहिलेका एक्टिभ पूर्व प्रधानमन्त्रीहरू, आन्तरिक राजनीतिमा क्रियाशील शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड यो 62-63 को आन्दोलनको प्रमुख मानिस मै हुँ, कमान्डर, उहाँ दाबी पनि गरिरहनु भएको छ। एक हिसाबले हो भन्दा पनि हुन्छ, भलै अरूको भर्तेक होला। तेस्रो माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सहितका 5 पूर्व प्रधानमन्त्रीहरूको अस्तिको दिन एउटा संयुक्त वक्तव्य आयो। त्यो वक्तव्यमा सारमा कुरो के छ भने नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेल बढ्यो, राष्ट्रियता खतरामा पर्यो। आशय त्यो छ। कसले दाबी गर्दैछ? प्रमुख प्रतिपक्षी दलको नेता, सत्तामा रहेकै पार्टी भनौँ नेकपा एमालेकै 2 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, झलनाथजी र माधव कुमार नेपालजी, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड। यो वक्तव्यको आशय, यो के सन्देश प्रवाह उहाँहरू गर्न खोज्नु भएको छ र यसको रियाक्सन लाक्षणिक छ, भारतबाट हस्तक्षेप भएको छ भन्ने त्यो सन्देश प्रवाह गर्न खोजेको पनि जस्तो अर्थ लाग्छ। भारतीयहरूको प्रतिक्रिया, खास गरी संस्थापन पक्षको प्रतिक्रिया यसबाट उत्पन्न हुन सक्ने स्थिति के हुन सक्छ? म यहीँबाट सुरु गरेँ डाक्टर साहब, त्यसपछि म समग्र अरू विषय क्रमशः उठान गर्छु। धन्यवाद जीवानजी भाइ। हामी कहाँ राष्ट्रवाद पनि यो मौसम अनुसार नै परिवर्तन भइरहेको छ। यो मौसमी राष्ट्रवाद हो हामी कहाँ। जुन बेलामा लोकतन्त्रको लडाइँ उहाँहरू लड्नुहुन्छ त्यो बेलामा उहाँहरूलाई विदेशीकै सहयोग चाहिन्छ र जुन विदेशीको तपाईँले नाम लियो उहाँहरूकै सहयोग चाहिन्छ, किनभने लोकतन्त्रको लडाइँमा छिमेकीको सहयोग वाञ्छनीय हुनुहुन्छ भनेर सिकाएको उहाँहरूले हामीलाई त्यही नै हो। त्यसपछि त्यही छिमेकीले उहाँहरूलाई सहयोग गरेन, आफ्नो प्रतिद्वन्द्वीलाई सहयोग गर्न थाल्यो भने अनि त्यसपछि त्यो चाहिँ बाह्य हस्तक्षेप हुन्छ र हाम्रो आन्तरिक समस्यामा बाह्य हस्तक्षेप ल्याउनु हुन्न, हाम्रो राष्ट्रवाद खतरामा पर्छ भनेर उहाँहरूले नै चेतावनी दिनुहुन्छ। त्यसकारण यस्तो कुरामा चाहिँ नेपाली जनता, अब कोरोनामा पिल्सिएका नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। यसले छुँदैन नेपालीलाई? यो भ्रम हो, यो भ्रम सिर्जना गर्न खोज्या हो यो? होइन, यो चाहिँ कस्तो छ भने अब अहिले जुन सरकार बन्यो त्यो सरकारमा चाहिँ मधेसवादी दलको एउटा फ्याक्सन यो सरकारमा सम्मिलित छ। त्यो सम्मिलित हुनुमा चाहिँ कता कता भारतको चाहिँ यसमा हात छ भनेर उहाँहरूको सङ्केत हुनसक्छ। तर यसमा के छ भने भारतले पनि अङ्ग्रेजीमा भनिन्छ नि, किप अल इट्स एग्स इन सम अफ द बास्केट्स। सबै ठाउँमा उसले चाहिँ खेल खेलेकै छ। एकातिरको पनि त अर्को फ्याक्सन त छँदैछ त्यसमा पनि। भन्दाखेरि सर्वोच्च अदालतको निर्णय आउन्जेल कुनै पनि बाह्य शक्ति निर्णयमा पुग्न सक्ने स्थिति नेपालको राजनीतिमा छँदै छैन। सर्वोच्चको फैसला आउनु पूर्व कुनै नेपाल सम्बन्धी कुनै निर्णयमा पुग्न सक्ने स्थितिमा छैन, किनभने के हुन्छ भन्ने नै कसैलाई चाहिँ थाहा छैन। त्यसकारण चाहिँ यसमा चाहिँ नि लाग्नुभन्दा पनि अहिले चाहिँ हामी कोरोनामा पिल्सिएका नेपाली जनता, अक्सिजनको अभाव, इमर्जेन्सी सामग्रीको अभाव, अहिले चाहिँ दोस्रो खोप कहिले आउने, दोस्रो खोप दिन्छु भन्ने पनि धेरै मित्र राष्ट्रहरूबाट चाहिँ नि अहिले चाहिँ हामीलाई चाहिँ सहयोगको हामीलाई चाहिँ वचन आइसकेको छ, तर कहिले आउने, किनभने त्यो समय ढिलो हुँदै गइसकेको छ। यस्ता कुरामा बढी चाहिँ नि चनाखो हुनुपर्छ र शीर्षस्थ नेतृत्व त झन् यो नेपाली जनताको जिता जाग्दा समस्याहरूमा लाग्नुपर्ने त अब ज्यादै ढिलो भइसकेको छ। राजनीति जनता र राष्ट्रका लागि भनिन्छ नि, अनि राजनीति र समाजसेवा एक सिक्काको 2 पाटा हो।
त्यस रूपमा बुझिनुपर्छ है भन्ने दृष्टिकोण समाजका अगुवाहरू, राजनीति शास्त्रका पण्डितहरू यस ढङ्गले व्याख्या विश्लेषण गर्ने गर्दछन्। नेपालको राजनीतिक घटनाक्रम हेर्दा एकपछि अर्को मानिसमा निराशा उत्पन्न हुने, यहाँले भने चाहिँ कोभिड-19 का कारण जुन एउटा प्रतिकूल अवस्थामा बाँच्न बाध्य छन् नेपालीहरू, ठुलो सङ्ख्याका मानिसहरूको ज्यान गएको छ, दिनानुदिन यो बढ्दो छ। भोलिका दिनमा जो परराष्ट्र मामिलाको यहाँ जानकार भएको नाताले हाम्रो परराष्ट्र संयन्त्र राजनीतिक नेतृत्व पङ्क्ति यो कुन रूपमा उनीहरू आफूलाई के दृष्टिकोणका साथ जन र राष्ट्रको सवाललाई केन्द्रमा राखेर हेर्दा कुन चाहिँ त्यस्तो मस्तिष्कले काम गरिरहेको छ जसका कारण यो स्थिति सिर्जना भएको छ। जस्तै पूर्व प्रधानमन्त्रीको वक्तव्य आयो, अन्तर्राष्ट्रिय एउटा विदेशी चलखेल भयो, राष्ट्रियता चाहिँ खतरामा पर्यो भने, तर प्राथमिकता त्यहाँ नेपाली जन परेको देखिँदैन, राष्ट्रको प्राथमिकता परेको छ भन्ने मान्ने कतै आधार देखिँदैन। यो के चिज हो? यो दुनियाँमा यस्तै हुन्छ कि यो हाम्रो जस्तो देशमा मात्रै यस्तो हुन्छ, अथवा नेपाली जन चाहिँ बुझ्ने क्षमता राख्दैन, त्यसकारण जे गर्दा पनि हुन्छ भन्ने दृष्टिकोण सहित हो कि के हो? यो बडो गहन प्रश्न गर्नुभयो जीवरामजीले। समाज सेवाको पनि कुरा गर्नुभयो। हाम्रो प्रसिद्ध कलाकार, हास्य कलाकार हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ, उहाँलाई कोरोना लाग्यो र उहाँले चाहिँ अरू परिवारमा पनि अरूलाई पनि लागेको हुनाले उहाँले चाहिँ जनतालाई सचेत गराउनको लागि के भन्नुभयो भन्दाखेरि यसमा ख्यालठट्टा नगर्नुहोस्, हेलचक्राइ गर्दै नगर्नुहोस्, यो ज्यादै खतरनाक रोग हो भनेर उहाँले बताउनुभयो। हास्य कलाकारको कुराहरू अब गम्भीर हुँदै गएका छन्, सुन्न थाले नेपालमा। राजनीतिज्ञहरूको कुरा चाहिँ नै प्रहसन हुँदै थालेको छ। नेपालको राजनीतिको विशेषता अहिले यो छ। यसमा चाहिँ के छ भन्दाखेरि उहाँहरूले यति डिट्याच भइसक्नु भएको छ शीर्ष नेतृत्व जनताको समस्यासित कि उहाँहरूले जे भन्दै पनि भएको छ। र अहिले प्रमुख रूपमा हामीका चिन्तायुक्त कुरा चाहिँ के छ भन्दाखेरि इन्स्टिट्युसनल कमजोरीहरू चाहिँ हुन थाल्यो। संस्थागत ढङ्गले कमजोरी त्यो पहिला चाहिँ त्यो थिएन। इन्स्टिट्युसनहरू चाहिँ काम गर्थे, राजनीतिक अस्थिरता भए तापनि मन्त्री परिषद पुनर्गठन भइ नै रहन्थ्यो, मन्त्रीहरू परिवर्तन भइ नै रहन्थे, प्रधानमन्त्रीहरू आउँथे जान्थे। आङ सान सुचीले चाहिँ एकचोटि भन्नु पनि भएको छ, मैले चाहिँ जीवनमा यति धेरै प्रधानमन्त्री एउटै कोठामा कहीँ पनि भेटेको छैन भनेर भन्नुभएको थियो। नेपालमा हायट होटलमा आएपछि यहाँ त उत्पादन भएको भए छैन मन्त्री। भारतमा जम्मा जम्मी 2 जना पूर्व प्रधानमन्त्रीहरू जीवित हुनुहुन्छ अहिले। अब हामी के हेर्नु 7 जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ के इन्स्टिट्युसनल विकनेसको जुन मैले कुरा गरेको थिएँ, इन्स्टिट्युसनल विकनेस, संस्थागत कमजोरी। हाम्रो प्रहरी सङ्गठन हेर्नुहोस्, हाम्रा चाहिँ विश्वविद्यालयहरू हेर्नुहोस्, प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, हाम्रो राजदूतावासहरू हेर्नुहोस्, हामीले नियुक्ति दिने मान्छेहरू हेर्नुहोस्, सबै ठाउँमा राजनीतिकरण गर्दा गर्दै, भागवण्डा गर्दा गर्दै अहिले चाहिँ सबै क्षेत्रमा चाहिँ नि फ्रस्ट्रेसन आएको छ, पङ्गु हुँदै गएका छन् यी संस्थाहरू। त्यो सबभन्दा खतराको कुरा हो। राजनीतिक अस्थिरता हुँदा हुँदै पनि इन्स्टिट्युसनललाई चाहिँ यसरी कमजोर बनाउनु हामीले हुँदैन थियो, जुन शीर्षस्थ नेतृत्वले अब बुझ्नुपर्छ। संविधानमा त त्रुटिहरू छन् भनेर स्वयं उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। संविधानमा प्रमुख दलका नेताहरूले नै रियलाइज गरिसक्नु भएको छ कि यो संविधानको लेखनमा त्रुटिहरू छ, भाषामा त्रुटिहरू छ, कतिपय ठाउँमा हिज्जेको चाहिँ हामीले चाहिँ त्यहाँ राम्ररी नहेरेको पाइएको छ। यसको अर्थ हामी नालायक थियौँ भन्ने कुरालाई उहाँहरूले संसारको सर्वोत्कृष्ट भनेर बनाइएको संविधानमा यति कस्ता त्रुटिहरू छन् भनेर त अहिले रियलाइजेसन भएको छ। तर यसमा समस्या के छ भन्दाखेरि चाहिँ नि सर्वोच्च अदालतले एउटा टर्मिनोलोजी अस्ति प्रयोग गरेको छ फैसलामा। यो विशिष्ट किसिमको संसदीय प्रणाली हो हाम्रो। विशिष्ट किसिम केही सोचेर भनेको होला सर्वोच्च अदालतले पनि। भनेपछि बेलायतको किसिमको संसदीय प्रणाली हाम्रो होइन, भारतको जस्तो पनि होइन, हाम्रो विशिष्ट किसिमको संसदीय प्रणाली हो। अब यो विशिष्ट किसिमको संसदीय प्रणालीमा जब सांसदहरूले एउटै सांसदले दुईटा कागजमा सही गरेर दिन्छन् राष्ट्राध्यक्ष समक्ष, भारतमा त यस्तै भएको छ, कतिपटक भएको छ। त्यसको त परेड गराइन्छ गभर्नर हाउसमा, एमएलएहरूको परेड हुन्छ सत्तापक्ष र प्रतिपक्षको, र त्यो व्यक्ति जो सांसद हुनुहुन्छ गभर्नरको अगाडि अथवा राष्ट्रपतिको अगाडि कुन ठाउँमा उभिन्छ त्यही अनुसार उहाँले निर्णय गर्नुहुन्छ। भनेपछि त्यति सामान्य कुरा पनि हामीले गर्न सकेनौँ। भने सामान्यतम कुराहरू पनि हामीले यो मुलुकमा नगर्ने। संसदीय दलको नेता ठुलो कि पार्टीको अध्यक्ष ठुलो संसदीय व्यवस्थामा? व्हिप लाग्ने कि सांसदले आफ्नो मनमोजी उसले चाहिँ निर्णय गर्न सक्ने? आज 60 वर्षदेखि हामीले नेपालको राजनीतिमा यो निर्णय गर्न सकेका छैन। मातृका प्रसाद कोइराला र बिपी कोइरालाको झगडा प्रमुख रूपमा यही विषयमा भयो। पार्टी ठुलो कि संसदीय दलको नेता ठुलो? गिरिजा प्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराईको यही कुरामा मारामार भयो होइन?
गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको यही विषयमा चाहिँ उहाँहरूको झगडा हो। नेपाली कङ्ग्रेसले पनि बहुमत नपाएको त होइन। आज कति वर्षदेखि चाहिँ तपाईँले सुन्नुभएको छ जीवराजजी, मुलुकमा राजनीतिक अस्थिरताको प्रमुख कारण चाहिँ 2/3 बहुमत नभएको हुनाले भएको हो। निरन्तर त्यो भनियो, त्यसकारण निरन्तर भनियो, नेताहरूले त्यही भन्नुभयो हामीलाई, मतदाताहरूलाई। र राजनीतिक स्थिरता नभएको हुनाले मुलुकमा विकास भएन भनेर उहाँले भन्नुभयो। जनताले दिए 2/3 बहुमत। आज 2 पटक संसद विघटन भइसक्यो एउटै कार्यकालमा। प्रधानमन्त्रीको बर्खास्तगी र पुनर्नियुक्ति भइरहेको छ। भनेपछि राजनीतिक स्थिरता भएर पनि 2/3 बहुमत दिँदाखेरि पनि यो मुलुकले चाहिँ अगाडि बढ्न त सक्दो रहन्छ भन्दाखेरि कहाँ छ त समस्या? अघि तपाईँको प्रश्न मूलभूत रूपमा यही थियो, समस्या कहाँ छ भने हाम्रो आचरणमा छ, हाम्रो ल्याक अफ पोलिटिकल कल्चर। हाम्रो चाहिँ मूलभूत रूपमा चाहिँ हाम्रो नेताहरूको चाहिँ त्यो जेनेरेसन नै चेन्ज भइसक्यो। अब उहाँहरू चाहिँ वृद्ध भइसक्नुभयो, उहाँहरू बिरामी पनि हुनुहुन्छ, उहाँहरूको उमेरले पनि दिँदैन अब शासन चलाउनलाई। यङ्गर लिडरसिपमा नगएसम्म यो समस्या यतिकै रहिरहन्छ। खालि राजनीतिक प्रणाली परिवर्तन गरिरहने, संविधानलाई एमेन्डमेन्ट गरिरहने, रिजिम चेन्ज गरिरहने, अब यो समस्या यसरी समाधान हुँदैन। यो जेनेरेसन चेन्ज गर्नुपर्छ। यहाँले राजनीतिक संस्कार र नेतृत्वको कुरा गर्नुभयो। भनिन्छ 21औं सदीका जो नेपाली छन् बहुत बुझकी छन्, क्षमता राख्दछन् र 21औं सदीलाई सम्बोधन गर्ने त्यो लायकत राख्ने नेतृत्व नेपाली जनलाई आवश्यक छ। तर समग्रमा भन्दाखेरि नेपाली जनको म्यान्डेट प्राप्त जुन नेतृत्व छ, संस्थाहरू ध्वस्त भएको छ, राज्य सञ्चालनमा यथेष्ट त्रुटि देखिएको छ, सत्ता पक्ष, प्रमुख प्रतिपक्ष आफ्नो जिम्मेवारी उप च्युत भएको देखा पर्दछ। समग्रमा यो समग्र समस्याको यो उपजको रूपमा देखिन्छ। कहाँनिर समस्या आयो जसका कारण कि सर्वत्र समस्या हो कि यस्तो अयोग्य व्यक्तिहरू कसरी छनौट हुन्छ जहाँ नेपाली जन योग्य छन्, अब बुझ्ने क्षमता राख्दछन् भनेर जसरी भनिन्छ नि, त्यहाँ त समस्या छ भन्ने अर्थ लाग्यो नि। कसरी यत्रो सङ्ख्याका मानिसहरू छनौट भएर आउन सक्छ? जीवराजजी कस्तो छ भन्दाखेरि अहिले दक्षिण एसियामा कोरोनाको त अहिले सेकेन्ड वेभ, थर्ड वेभ सबै ठाउँमा चलिरहेकै छ। प्रत्येक मुलुकले चाहिँ यसैलाई चाहिँ अहिले कोप गरिरहनु परेको छ। तर हाम्रै मात्रै मुलुक हो जहाँ हामी टिभी स्टेसनमा बसेर आन्तरिक राजनीतिको खिचडको बारेमा कुरा गरिरहेको छौँ। कोभिडको बारेमा कुरै गर्दैनौँ हामी। भुटानमा अहिले 93% 93% आर अलरेडी भ्याक्सिनेटेड। सानो मुलुक भुटानले, रिसोर्स कन्स्टेन्टहरू त्यही नै हो भुटानको, ऊ पनि भूपरिवेष्टित राष्ट्र नै हो। 93%लाई उसले खोपिदिइसक्यो। बङ्गलादेश हामीभन्दा पपुलेसनमा धेरै गुणा बढी छ उसको अहिलेको प्रमुख प्राथमिकता भी सेप रिकभरी भन्छ उसले, इकोनोमिक रिकभरी। र उसको अहिले जिडिपी ग्रोथ 6.8% जिडिपी ग्रोथ छ सन् 2021 मा। हाम्रो ऋणात्मक थियो, अहिले आएर 2.7 को कुरा गरिरहेको छौँ, एडिबीले 3.2 भनिरहेको छ। भनेपछि हामी कहाँ छौँ हेर्नुहोस्, दक्षिण एसियामै। विश्वको त कुरै म गर्दिनँ भन्दाखेरि हाम्रो फोकस चाहिँ केमा गएको छ भन्दाखेरि तपाईँलाई मैले कसरी हटाउने कुर्सीबाट र म कसरी आउने, संसद पुनर्स्थापना भयो भने मेरो क्यालकुलेसन के हुने, म मन्त्री हुने कि नहुने, चुनावमा जाने कि, यसरी यो प्रायोरिटी हाम्रो मुलुकमा हामीले यसरी सेट गरेका छौँ कि न हाम्रा संस्थाहरू हाम्रो बलिया हुन्छन्, न हाम्रो फरेन पोलिसी प्रायोरिटीमा छ, न हामीले चाहिँ जनतालाई यो अहिले कोरोनाको महामारीबाट पार लगाउने कुनै योजना, यो प्रभावकारी योजना हामीले अगाडि सारेका छौँ। दक्षिण एसियामै पनि हामी चाहिँ कमजोर, शिथिल र चाहिँ पछि परेको देखिन्छ। अर्को अहिले इकोनोमिक रिकभरीको कुरा गर्दाखेरि पर्यटन उद्योग धाराशायी भएको छ, जिरोको कुरा आइरहेको छ अहिले। त्यसमाथि अलि रेमिटेन्सको हामी चाहिँ अब रेमिटेन्स हाम्रो 28% उसले चाहिँ जिडिपीलाई ठेक्दिएको छ, त्यसको पनि भर छैन। कोरिया जाने भाषा परीक्षा पास गरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जान पाउनुभएको छैन, 1.5 वर्षदेखि जान पाउनुभएको छैन। जापान उहाँहरू जान पाउनुभएको छैन, फ्लाइट बन्द छ। खाडीमा डिमान्ड छ, उहाँहरू जान सक्नुहुन्न, फ्लाइटै छैन। भन्दाखेरि यसलाई पनि कहीँ धक्का हान्ने हो कि भन्ने चाहिँ बेरोजगार बढ्नेवाला छ। बेरोजगार बढ्ने भनेर त विश्व ब्याङ्कले पनि करोडौँको सङ्ख्यामा बेरोजगार बढ्छन् पोस्ट कोभिड वर्ल्डमा भन्ने उसले पनि बताइसकेको छ। भनेदेखि यसमा प्लानिङ खै, अर्थतन्त्रको बारेमा कुनै पनि प्लानिङ छैन। कर उठाउनको लागि मात्रै उहाँहरूले चाहिँ लकडाउनलाई इज डाउन गर्नुहुन्छ। कर कसरी तिर्छ नेपाली जनताले? अहिले तपाईँको गाडी र मोटरसाइकल 6 महिनादेखि ग्यारेजमा थन्केर बसेको छ, तपाईँले रोड ट्याक्स कसरी तिर्ने, घर भाडा कर कसरी तिर्ने? यी सबै कुराहरू त मध्यम वर्ग र निम्न मध्यम वर्गको जिता जागता समस्या हो नि। यो निम्न मध्यम वर्ग र मध्यम वर्ग भनेको जीवराजी कस्तो भने ऊ टुडी खेलमा गएर मैले खाना पाएको छैन भनेर जान सक्दैन, उसले सङ्कोच मान्छ।
तर उसको समस्या त्योभन्दा पनि ठुलो भइसकेको हुन्छ। गरिब निमुखा जनताभन्दा पनि ठुलो समस्या हुन्छ मध्यम वर्गको। त्यसबारेमा सोचेको खै त्यसलाई सम्बोधन कतै छैन। त्यसलाई सम्बोधन गर्ने नेतृत्व पङ्क्तिको कहीँ पनि उहाँको चाहिँ त्यो इच्छा नै छैन। उहाँहरू आफ्नो लडाइँमा लाग्नु भएको छ। विशुद्ध यो चाहिँ पोलिटिकल एउटा चाहिँ रिगमा रोल ऱ्याङ्गलिङ भनिन्छ नि, पोलिटिकल ऱ्याङ्गलिङमा उहाँहरू लाग्नु भएको छ। यसको प्रमुख कारण तपाईँले सोध्नुभयो, एउटा चाहिँ नि उहाँहरूको अरू कुनै पेसा नै छैन। बेलायतमा कतिपय प्रधानमन्त्रीहरू आउनुभयो र जान्नुभयो। सन् 1990देखि जोन मेजरलाई म सम्झिन्छु, टोनी ब्राउन हेर्दै जानुहोस् न, उहाँहरू सबै प्रधानमन्त्रीहरू रिपिट कोही पनि भएको छैन। उहाँहरू प्रधानमन्त्री पदबाट छोडिसकेपछि आफ्नो प्रोफेसनमा जानुहुन्छ। वकिल हुनुहुन्छ नि, वकालत गर्न जानुहुन्छ। क्लाइमेट चेन्जको एक्सपर्ट हुनुहुन्छ एल गोर, उपराष्ट्रपति संयुक्त राज्य अमेरिकाको। अहिले क्लाइमेट चेन्ज इनिसिएटिभमा उहाँको ठुलो योगदान छ विश्वभरको। उहाँहरू आफ्नो पेसामा फर्केर जानुहुन्छ। हाम्रो नेताजीहरूको प्रोफेसन नै राजनीति, पेसा राजनीति। त्यसकारण आरे घाट नपुग्नेसम्म उहाँहरूलाई राजनीति गर्नु छ। अनि त्यो प्रमुख समस्या भएको हुनाले कहिले पनि उहाँहरूको रिटायरमेन्टै भएन। कर्मचारी रिटायर हुनुपर्ने, प्रहरी रिटायर हुनुपर्ने, सैनिक रिटायर हुनुपर्ने, नेताजीहरू रिटायर हुनु नपर्ने। त्यसो कारणले गर्दाखेरि पनि उहाँहरूमा चाहिँ नयाँ सोच, नयाँ भिजन चाहिँ केही पनि उहाँहरूको देखिँदैन। तर राजनीतिमा त फेरि तागत महत्त्वपूर्ण हुन्छ नि। जुन तागत छ उहाँहरूले आर्जन गर्नुभएको छ। एकातर्फ राज्य सञ्चालनमा उहाँहरूको विवेक र बुद्धि त्यो योजनाबद्ध ढङ्गले मुलुक सापेक्ष, जनसापेक्ष त्यो सम्बोधन गर्न नसकेको अवस्था, तर तागत छ। यसले भोलि सिर्जना गर्न सक्ने सङ्कट के हुन सक्छ? तागत त हाम्रो हिन्दू धर्ममा कतिवटा कथाहरू छन् नि, महाभारतको तागत हेर्नुहोस् न, दुर्योधनको जति तागत कसको थियो र, रावणको जति तागत कसैको थियो र? विश्व विजेता अझ इन्द्रलाई पनि जितिसकेको रावणको भन्दा तागत कसैको थियो र? तर तागतको कुरामा राजनीतिमा के हुन्छ भन्दाखेरि यो चाहिँ समय सापेक्ष हो। आजको तागत भोलि रहँदैन। र अहिले हाम्रो प्रमुख रूपमा देखिएको समस्या जनतामा भएको फ्रस्ट्रेसन, यसलाई कसरी सम्बोधन गर्ने? जनताको समस्या अहिले कोरोनाको मात्रै होइन, अर्थतन्त्रको समस्या। कुनै सम्बोधन हुन सक्ने छाटकाट कतै छाटकाटै छैन, किनभने त्यो प्रायोरिटी नै होइन अहिले। त्यसले के प्रतिक्रिया ल्याउन सक्छ? प्रतिक्रिया चाहिँ अलि अरू मुलुकमा देखिसकेको छ। अहिले कोलम्बियामा हेर्नुहोस् न के भइरहेछ। कोलम्बियामा अहिले जनता सडकमा छन्। उनीहरूलाई चाहिँ इन्फ्लेसन बढेको छ, बेरोजगारी बढेको छ, सरकारले यसमा ध्यान दिएन भने उनीहरू सडकमा छन्। अहिले विभिन्न देशहरूमा हेर्नुहोस् अर्थतन्त्रको ठुलो क्राइसिस छ, अनइम्प्लोइमेन्ट बढेको छ, कोरोनाको कारणले जनता घरभित्र बस्न बाध्य छन्, मेन्टल हेल्थ क्राइसिस बढ्दै गएको छ। यसले यो चाहिँ राजनीतिक उथलपुथल धेरै मुलुकहरूमा सुरु भइसकेको छ। यसलाई राम्ररी सम्बोधन हुन सकेन भने अहिले हाम्रो संहिताको कुरा हेर्नुहोस् न। संहिता यो मुलुकलाई किन चाहियो? संहिताका विशेषताहरू के हुन्? यसका पोजिटिभ नेगेटिभ फिचर के हुन्? जनतालाई राम्ररी बताइदिनु पर्यो। र बताउने मात्रै होइन, जनताले यसको चाहिँ एउटा फिलिङ पनि लिन सक्नु पर्यो। फेडरलिजमको बारेमा जनताले आफूले चाहिँ आत्मसात पनि त गर्न सक्नु पर्यो। के रहेछ, मलाई के फाइदा भयो यो संहिता आइसकेपछि? तर हामी चाहिँ प्रायोरिटीमा के छ भन्दाखेरि चाहिँ पूर्व पदाधिकारीहरूलाई सरसुविधा बढाउनेमा चाहिँ प्रायोरिटी छ। प्रान्तहरूको पनि, प्रोभिन्सको पनि। जुन रोग सेन्टरमा छ त्यही रोग हामीले चाहिँ प्रान्तमा गएर सार्दिएका छौँ। तपाईँले ठिक भन्नुभयो। गण्डकी प्रदेशमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। फर्स्ट निर्णय नै पूर्व मुख्यमन्त्रीलाई सुविधा प्रदान गर्ने भनेर प्रथम निर्णय गर्यो। अहिले सुविधा बढाउने निर्णय गर्न सक्नुहुन्छ तपाईँले? अहिले तपाईँलाई सङ्कोच लाग्दैन? अहिलेको अवस्थामा त सरकारी पदाधिकारी, निर्वाचित पदाधिकारीहरूले हामी तलब भत्ता लिन्नौँ भन्न सक्नुपर्छ। अहिले जनतामा विश्वास त्यसरी जगाउन सक्नुपर्छ। हामी तलब भत्ता लिन्नौँ, राष्ट्रपति, प्रधानमन्त्री, पदाधिकारी, सांसद, सबै मन्त्री सबैहरूले। त्यसले गर्दा चाहिँ अप्टिमिजम बढ्छ जनतामा। हामीले निर्वाचित गरेको पदाधिकारीले यति गरिरहेछ, यति सेक्रिफाइस गरिरहेछ, हामीले पनि के गर्नु पर्यो भने करदातामा एउटा चाहिँ मोटिभेसन हुन्छ। तर उल्टो सुविधा बढाइदिने कसको पैसाबाट? करदाताको पैसाबाट। जुन करदाता आफै अलि पिरोलिएको छ, मारमा छ ऊ आफै। भन्दाखेरि हाम्रो प्रायोरिटी अक्सिजन सिलिन्डर किन्ने होइन, अस्पताल बनाउने होइन, आइसियु बेड थप्ने होइन। हाम्रो प्रायोरिटी आफ्नै पूर्व पदाधिकारीहरूको सुविधा बढाउनेमा प्रायोरिटी छ। भन्दाखेरि तपाईँले शक्तिको कुरा गर्नुभयो। जनताले सहन छन्, सहनशील छन् नेपाली जनता। तर त्यो कहिलेसम्म सहन्छन्? यसरी नै चाहिँ त्यो भाडभैलो गरिरहने, यसरी नै चाहिँ उहाँहरूको चाहिँ आचरणमा सुविधा, उहाँको चाहिँ सुधार नदेखिने हो भने यो चाहिँ संवैधानिक त्रुटिहरू जुन देखिएको छ। र अहिले जुन हामी चुनावको कुरा गरिरहेछौँ, चुनाव अहिले सम्भवै छैन। यो जो भनिएको छ कार्तिक र मङ्सिरमा चुनावको कुरा गर्दा सम्भवै। चुनाव भनेको खालि चाहिँ भोट हाल्न जाने, मतदानको दिनमा भोट हाल्न जाने मात्रै त होइन होला।
कोर्ट सभाहरू गर्नु पर्दैन, आमसभाहरू गर्नु पर्दैन, प्रचार प्रसार गर्नु पर्दैन, डोर टु डोर क्याम्पेन गर्नु पर्दैन, मतदाताको नावली सङ्कलन, क्यान्डिडेट्सहरू घर घर दैलोमा जानु पर्दैन कि अनलाइन गर्ने हो प्रचार सबै, भोट पनि अनलाइन हाल्ने हो कि? भारतमा पश्चिम बङ्गालको चुनावको कारणले गर्दा थर्ड वेभ आएको कारणै त्यही हो भनेर चाहिँ साइन्टिस्टहरूले बताइरहेका छन् अहिले। कुम्भ मेला र पश्चिम बङ्गालको चुनावको कारणले नेपालमा पनि थर्ड वेभै ल्याइदिने, अर्को 5000 मान्छेले मारिदिने चुनाव गराएर भन्दाखेरि हाम्रो प्राथमिकता के छ त अहिले भन्दाखेरि हामी चाहिँ राजनीतिक कुराहरूमा गएर अल्झेका छौँ। स्वास्थ्य हाम्रो प्रायोरिटी नै होइन, इकोनोमिक रिकभरी हाम्रो प्रायोरिटी नै होइन, त्यसले त प्रश्न देखाउँछ नि भन्दाखेरि यसमा चाहिँ अनि त्यसपछि चुनाव समयमा भएन भने संवैधानिक सङ्कट आउँछ। संविधानले त भन्छ यो मितिसम्म चुनाव गर 6 महिनाभित्र भन्दाखेरि सङ्कट आउने, पोलिटिकल क्राइसिस आउने र त्यही बेलामा इकोनोमिक क्राइसिस आउने त प्रष्ट रूपमा देखिसकिएको छ। राज्य संयन्त्र र नेतृत्व त्यो निरन्तर एउटा देश सञ्चालनका लागि निरन्तर चलिरहनु पर्ने एउटा पक्ष छँदैछ। प्रधानमन्त्रीका सामुन्ने के विकल्प थियो र मैले किन यो विषय उठान गर्न खोजेको भने एउटा झन्नै 2/3 बहुमत निकटको प्रधानमन्त्री उस सङ्कटमा गयो, उसका विरुद्धमा बहुमत सिद्ध गर्ने प्रयत्न गरे तर भएको हो कि होइन त्यो पुष्टि त्यस्तो ढङ्गले भएन। अनि उसले के ठान्यो भने अब चुनावमा जानु अन्तिम मेरा लागि निर्विकल्प हो, विकल्पै छैन अरू भन्ने निष्कर्ष ठान्यो। यस्तो स्थितिमा त्यो राजनीतिलाई फेरि सम्बोधन गर्ने, किनभने राजनीति त निरन्तरता दिनु पर्यो नि, त प्रधानमन्त्रीका सामुन्ने के विकल्प अरू थियो त्यस्तो? तपाईँ त्यस्तो ठान्नुहुन्छ? हामीका तपाईँले आज हाम्रो डिस्कसन राम्रो भएको छ। यो मूलभूत रूपमै हामी चाहिँ कन्फ्युजनमा छौँ। 2/3 बहुमत प्राप्त दलको प्रधानमन्त्रीले पनि राजनीतिक स्थिरता दिन सकिरहेको छैन। राजनीतिक स्थिरता नभइकन मुलुकमा विकास भएन। र आज मात्र होइन, नेपाली कङ्ग्रेसले पनि बहुमत नै पाएको थियो। गिरिजाप्रसाद कोइरालालाई नेपाली जनताले बहुमत नै दिएका थिए, त्यो सरकार पनि टिकेन। कार्यकाल रहँदै संसद विघटन भयो, त्यो बेलामा पनि संसद पुनर्स्थापना नै भएको हो। भन्दाखेरि हामीका मूलभूत रूपमा के प्रब्लम रहेछ भन्दाखेरि हामीले चाहिँ यो निर्क्युलमै पुग्न सकेनौँ। पार्टी सभापति ठुलो कि संसदीय दलको नेता ठुलो? बेलायतमा उनीहरूको त अब 100औं वर्षको राजनीतिक अभ्यास, त्यो बेलायतबाट हामी कहिले पनि सिक्दैनौँ। बेलायतमा अहिले कन्जर्भेटिभ पार्टीको अध्यक्ष को नाम पनि सुनिएको हुँदैन, लेबर पार्टीको अध्यक्ष को मान्छेले नाम पनि थाहा हुँदैन। ऊ चाहिँ नै निर्वाचन क्षेत्रहरूमा गएर पार्टीको कामहरू गरिरहेको हुन्छ, प्रचार प्रसार गरिरहेको हुन्छ, पार्टीको सङ्गठन निर्माणमा उसको भूमिका हुन्छ। उसले सरकारको डे टु डे फङ्सनिङमा कहिले पनि इन्टरफेयरै गर्दैन। संसदीय दलको नेता पनि प्रधानमन्त्री हुन्छ, उसले पहिल्यै नै त्यो समाधान गरेर बसिसकेको छ। अब भारतमा यो कुराको अलिकति फरक हो, किनभने प्रधानमन्त्री मोदी अब पार्टीमा पनि उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ। हामी कहाँ चाहिँ समस्या यही रह्यो कि पार्टी अध्यक्ष ठुलो कि संसदीय दलको नेता ठुलो। नेपाली कङ्ग्रेसको पनि त्यही प्रब्लम, अहिले नेकपा एमालेको पनि त्यही समस्या देखियो। अब अर्को पनि समस्या हामी कहाँ आएको छ, सांसदले चाहिँ नै व्हिप मान्नुपर्छ कि पर्दैन। प्रान्तहरूमा पनि त्यही देखिएको थियो, प्रोभिन्सहरूमा, सेन्टरमा पनि त्यही देखिएको छ। र अब निर्दलीय सांसद हो कि उसले अब मनमौजी जे पनि गर्ने निर्णय गर्न पाउँछ कि उसले व्हिप चाहिँ मान्नै पर्छ कि? बेलायतमा तपाईँ हेर्नुहुन्छ भने पार्टीको व्हिप कहिले कहिले मात्रै दिइन्छ, सधैँ दिइँदैन। कतिपय विषयहरू क्लाइमेट चेन्जको विषय भइरहेको हुन्छ, राजनीतिक कुराहरू, आर्थिक कुराहरू भइरहेको हुन्छ, ब्रेक्जिटको कुराहरू भइरहेको हुन्छ, जहाँ सांसदलाई पूर्ण स्वतन्त्रता दिइएको हुन्छ भोट गर्नलाई, बोल्नलाई पनि स्वतन्त्रता हुन्छ त्यहाँ हाउस अफ कमन्समा। तर जब एउटा चाहिँ प्रमुख विषय आउँछ पार्टीले व्हिप दिन्छ, जुन व्हिप मान्नु अनिवार्य हुन्छ। त्यो उल्लङ्घन गरे सांसद पद जान्छ, निष्कासन हुने स्थिति। अनि त्यो त कहिले कहिले मात्रै दिइन्छ त्यस्तो, र त्यो रेयरली हुने कुराहरू। अब हामीका हरेक पटक व्हिप दिएर खोजेको छ भन्दाखेरि दुरुपयोग जेको पनि दुरुपयोग भइरहेको छ। अब यसमा चाहिँ अघि पनि मैले निवेदन गरेँ, यो सांसदले 2 ठाउँमा सही गर्ने भन्ने कुरा हरेक प्रान्तमा देखिएको छ भारतमा यो समस्या। र गभर्नरले मार्च पास्ट गराउँछ र कहिले कहिले प्रहसन जस्तो पनि हुन्छ, कार्टुनिस्टहरूले त्यसबारेमा कार्टुन पनि लेख्छन्। त्यसमा उसले चाहिँ दुईटैको मार्च पास्ट गराउँछ, प्रतिद्वन्दीको कतिजना सांसद हुनुहुन्छ, सरकार पक्षको कतिजना हुन्छ, उसले काउन्ट गर्छ र उसले चाहिँ सरकार गठन गर्नको लागि आह्वान गर्दछ। हामीका यी सामान्यभन्दा सामान्य कुराहरू हुन् संसदीय प्रजातन्त्रमा, त्यो पनि हामीले पालना गर्दैनौँ। र हामीले यो होल यो चाहिँ सिस्टमलाई एउटा प्रहसनको रूपमा राखेका छौँ। त्यसले गर्दाखेरि जनतामा वितृष्णा बढ्दै गएको छ। अल्टरनेटिभ शक्तिहरूको बारेमा चाहिँ हामी विवेचना गरिरहेका छौँ। युवा पिँढी अब नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटैमा उहाँहरू चाहिँ आउन चाहनु भएको छ, तर उहाँहरू पनि अब बिस्तारै अब
उमेर पुग्दै गएको छ, युवा पिँढी पनि वृद्ध हुनुपर्ने 40 नाग्न थालेको दुरावस्था चाहिँ हाम्रै पार्टीहरूमा देखिन्छ। यसले गर्दाखेरि अनि त्यो सिस्टम, रिजिम, कन्स्टिट्युसनप्रति त्यो पब्लिक एपेथी भन्छ नि, जनताले चाहिँ पहिला फ्रस्ट्रेसन हुने, त्यसपछि जेसुकै होस् भनेर छोडिदिने, जनताको राजनीतिप्रति रुचि नै नहुने, यो फेजतिर हाम्रो चाहिँ गएको देख्छौँ। अब देखिन्छ भने हामी इतिहासको कुरा गर्छौँ। जुन ढङ्गले संविधान जारी भयो, हाम्रो 70-80 वर्षदेखिको सपना थियो त्यो साकार भयो। जनताले बनाएको संविधान र यसको उपलब्धिको रूपमा हेर्दाखेरि 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीतिमा एकपछि अर्को समग्र जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको कुरा गर्छौँ, यो सर्वाधिक ठुलो उपलब्धिको रूपमा व्याख्या गरिन्छ। अब प्रदेश सरकारहरू पनि बनेका छन्, स्थानीय तहको सरकार पनि बनेको छ, सरकार त छ, तर जनको समस्या झन थपिँदो छ, त्यसलाई सम्बोधन हुन सकेको छैन। एकातर्फ बहुत ठुलो उपलब्धि हो, बाह्य चलखेल भयो है भन्छन् को 12 बुँदे दिल्ली समझदारीका प्रमुख नायकहरू, ठुलो हस्तक्षेप हुन लाग्यो भनेर भन्छन्। यो समग्रमा त्यो जनका सामुन्ने के विकल्प हुन सक्छ, त्यो सर्वसाधारणका लागि म कुरा गरिरहेको छु। जुन स्थितिमा हामी प्रवेश गर्दैछौँ, त्यो आम मानिसले के विकल्प प्रयोग गर्न सक्छ यस्तो स्थितिमा? होइन, आम जनताको त यो कोरोनाले गर्दाखेरि चाहिँ नि उहाँहरूको चाहिँ जुन समस्या अहिले थपिँदै गएको छ, स्वास्थ्यसँग समस्या, परिवारमै कतिपय चाहिँ बिरामी हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिले दिनानुदिन बढ्दै गएको चाहिँ त्यो जुन हेल्थ क्राइसिस छ, त्यो क्राइसिसमै चाहिँ उहाँहरूको समस्या बढ्दै गएको छ। राजनीतिप्रति रुचि नै छैन र अरू मुलुकको घटनाक्रम यसमा राम्रो विवेचना गर्नुपर्दछ। 2-3 हप्ता अगाडि जुन बेलामा अक्सिजनको हाहाकार थियो काठमाडौँमा, हामीले नै टेलिभिजनमा बसेर हामीले भन्यौँ कि यो बेलामा सिङ्गल पोइन्ट एजेन्डा हुनुपर्छ मुलुकको, परराष्ट्र मामिलामा प्राथमिकता सिङ्गल पोइन्ट हुनुपर्छ। जसरी भए पनि इमर्जेन्सी हेल्थ सप्लाइज हामी चाहिँ सहयोग माग्नुपर्छ। हामी यसरी एक्लिएर बस्नु हुँदैन अन्तर्राष्ट्रिय समुदायमा, हामीले माग्नुपर्छ खोप अक्सिजन सिलिन्डर। त्यो भनेर कराइसकेपछि अलिअलि अन्तर्राष्ट्रिय सहयोग आउन थालेको छ, तर त्यो पनि फेरि डिस्ट्रिब्युसनमा समस्या छ। फेरि आउन त आयो, त कहाँ गइरहेको छ कसैलाई थाहा छैन। भन्दाखेरि अहिलेको परराष्ट्र मामिलामा प्राथमिकता, बाह्य शक्तिको हस्तक्षेप त यो मुलुकमा सधैँ नै हुन्छ, सधैँ नै हुने गरेको हो। मैले एउटा इतिहासको दस्तावेज पढ्दै थिएँ, कोत पर्व हुनुभन्दा केही घन्टा अगाडि कोत पर्वभित्र चाहिँ बस्नुभएका एकजना पात्र चाहिँ ब्रिटिस एम्बेसी जानुभएको रहेछ। त्यो बेलामा तत्कालीन एम्बेसेडर त थिएन, ब्रिटिस त्यो एन्भोयलाई भेट्नको लागि राति भइसकेको थियो, उहाँले भेट पाउनु भएन, फर्केर आउनुभयो। त्यसपछि कोत पर्व जङ्गबहादुरले गरे, अवगत गराउन त गइसकेको रहेछ त हामीले। हाम्रो एकजना भारदार भनौँ न, भन्दाखेरि बाह्य हस्तक्षेपको लागि निमन्त्रणा गर्ने चलन त हाम्रो चाहिँ 100औं वर्ष अगाडिदेखिको। यो हाम्रो जुन खण्डमा छौँ हामी, त्यो खण्डमा भएका कारणले हो कि अथवा हाम्रो नेतृत्व पङ्क्तिको त्यो मेन्टालिटी नै परम्परागत पुस्त्यौनी हो? यो पुस्त्यौनी हो र हाम्रो भूगोल, हाम्रो चाहिँ यो जियोपोलिटिकल रियालिटीले गर्दाखेरि पनि भारत र चीनको प्रभाव नेपालको राजनीतिमा सधैँ नै हुन्छ। अझ त्यो चाहिँ नि एक्युट रूपमा किन बढ्दै गएको छ भने भारत र चीनको सम्बन्ध अलि राम्रो छैन। उहाँहरूको चाहिँ जुन सीमामा तनाव देखिएको छ, 10,000 को फौज चाहिँ नि अगाडि राखेर चाहिँ उहाँहरूले फ्रन्ट लाइनमा राखेर जुन चाहिँ अलिकति पोस्चरिङ अलि बढ्दै गएको छ भारत र चीन दुवैको। एकातिर भारत फेरि अक्रान्त छ कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि, चीनको इकोनोमिक रिकभरी अलि राम्रो छ, चीन पनि अलिकति अग्रेसिभली आइरहेको छ अब दक्षिण एसियामा, किनभने उसले बुझिसकेको छ कि अब यो क्वाड भारत, अमेरिका, अस्ट्रेलिया, जापान, यी सबै मिलेर चाहिँ कहीँ मेरो विरुद्ध चाहिँ परिचालन हुन लागेको त होइन, सैनिक रूपमा चाहिँ उहाँहरूको गठबन्धन हुन लागेको त होइन। त्यो गठबन्धन भयो भने फेरि नेपाल, बङ्गलादेश, श्रीलङ्का सबैलाई चाहिँ यही क्वाडमा लिन लागेको त होइन। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यी सबै कुरा चाहिँ संशय चिनको पनि बढ्दै गएको छ र उसले पनि आफ्नो प्रभावलाई दक्षिण एसियामा बढाउँदै लिएर गएको छ BRI मार्फत। अब नेपालमा झन् कम्युनिस्ट पार्टी टु कम्युनिस्ट पार्टी रिलेसनसिप छ उसको। अब अर्कोतिर भारतको चाहिँ अब हाम्रो चाहिँ अब हिस्टोरिकल रिलेसन्स, त्यसमाथि पनि अहिले चाहिँ उसको यही समस्याहरू कारणले गर्दाखेरि नेपालमा राजनीतिक अस्थिरता, आफ्नो मुलुकमा छताछुल्लो नहोस्, राजनीतिक अस्थिरता म्यानेजेबल किसिमको राजनीतिक अस्थिरता होस् नेपालमा भन्ने त्यो किसिमको दृष्टिकोण पनि छ। यसले गर्दाखेरि जुन भारत र चीनको एकातिर, अर्कोतिर चीन र अमेरिका बिचको जुन द्वन्द्व छ, बाइडेन प्रशासन आएपछि अब अलिकति केही सम्बन्धमा सुधार हुन्छ कि जस्तो लागेको थियो, तर त्यो सम्बन्ध सुधार हुने केही सङ्केत देखियो। जो बाइडेन आएपछि, बाइडेन प्रशासन आए भनेपछि त्यसमा केही सङ्केत छैन। भन्दाखेरि यी सानो मुलुकहरू नेपाल, श्रीलङ्का, बङ्गलादेश, मालदिभ्स,
यो साना मुलुकहरूमा चाहिँ नि विदेशी प्रभाव, बाह्य शक्तिको प्रभाव अब बढ्दै जान्छ। त्यसको लागि चाहिँ नि राजनीतिक नेतृत्व सजग हुनुपर्छ। आफ्ना इन्स्टिट्युसनहरू चाहिँ नि हामीले चाहिँ नि सजग बलियो बनाउनु पर्दछ। हाम्रो दूतावासहरूलाई सक्रिय बनाउनु पर्दछ। त्यो गरिएन भने हामी चाहिँ नि ठुलो दुर्घटनामा पर्छौँ। हाम्रा परराष्ट्र मामिला र विभिन्न संयन्त्र परराष्ट्रसँग सम्बन्धित परराष्ट्र मन्त्रालयदेखि लिएर स्वयं प्रधानमन्त्री अनि यहाँले राजदूतहरूको पनि कुरा गर्नुभयो। यो पछिल्लो विभिन्न घटनाक्रम, कतिपय उदाहरण राजदूतहरूको चयनका मानिस कुरा गर्छन् र परराष्ट्र मन्त्रालयले निर्वाह गरेको भूमिका अनि प्रधानमन्त्रीको स्वयंमा धेरै कतिपय सवालमा हस्तक्षेपको कुरा पनि मानिस गर्दछन्। हाम्रो परराष्ट्र मन्त्रालय र यो चयनका जो प्रक्रियाहरू हेर्दाखेरि र कति क्रियाशील छ, यसको भूमिका कति प्रभावकारी छ भन्ने रूपमा बुझाउने प्रयास गर्दा या बुझ्दा तपाईँ कस्तो पाउनुहुन्छ? होइन, हाम्रो राजदूतहरूको पहिलाको र अहिलेको चाहिँ तुलना नै गरौँ न। ऋषिकेश शाह, पद्मबहादुर खत्री, जयप्रताप राणा, नरेन्द्र विक्रम शाह, भीमबहादुर पाण्डे, उद्धवदेव भट्ट, वेदानन्द झा, हेर्नुहोस् न त्यो टावरिङ पर्सनालिटीहरू, ईश्वरीराज पाण्डे, जसको चाहिँ नि एउटा चाहिँ त्यो जुन मुलुकमा उहाँहरू खटेर जानुभयो त्यो ठाउँमा व्यक्तिगत सम्पर्क हुन्थ्यो, त्यो पनि हाइएस्ट पोलिटिकल लिडरसिपमा। वेदानन्द झाको त भनिन्छ उहाँले त मिसेस इन्दिरा गान्धीलाई टेलिफोनमा कुरा गर्नुहुन्थ्यो, उहाँले प्रधानमन्त्री दिल्लीमा राजदूत भएर बस्दाखेरि। स्वर्गीय ईश्वरीराज पाण्डे हाम्रो बेलायतमा राजदूत हुँदाखेरि उहाँले गर्ने डिनर जुन आयोजना गर्नुहुन्थ्यो हाम्रो दूतावासमा, राजकुमारी डायना सरिक हुनुहुन्थ्यो। त्यो फोटोहरू पनि छ, अहिले मैले पनि देखेको छु। भन्दा त्यो किसिमको राजदूतहरूको चयनबाट हामी चाहिँ घट्दै घट्दै अब यस्तो अवस्थामा आएका छौँ त्यो राजदूत नियुक्ति भएको व्यक्तिको नाम पनि सुनिएको हुँदैन र पत्रिकामा लेखिएको हुन्छ उहाँ चाहिँ कहाँको शिक्षक हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँको चाहिँ प्राध्यापक हुनुहुन्थ्यो, कसैले चिनेकै छैन, नाम सुनेकै छैन। त्यो अवस्थामा आइपुगेका छौँ। र त्यो दूतावासमा मात्र होइन, हरेक संस्थामा हेर्नुहोस्, विश्वविद्यालय हेर्नुहोस्, त्यो विश्वविद्यालय जहाँ रणधीर सुब्बा उपकुलपति हुनुहुन्थ्यो, महेश कुमार उपाध्याय उपकुलपति हुनुहुन्थ्यो, त्यो विश्वविद्यालयहरूमा भागवण्डा गर्दा गर्दा हामीले यस्तो अवस्थामा पुर्याएका छौँ कुनै पनि त्यस्ता इन्स्टिट्युसनहरू, सेन्टरहरू काम गर्दैनन्। त्यो पोलिटिसाइजेसन अनि काम नहुने, विद्यार्थीहरू चाहिँ त्यहाँ अब इतिहास विभागमा टिचर बढी छन्, स्टुडेन्ट कम छन्। विद्यार्थी भन्दा टिचर बढी छ। हाम्रो डिपार्टमेन्टहरू कुनै पनि अहिले चाहिँ राम्ररी फङ्सन गरिरहेका छैनन्। युनिभर्सिटीको त्यो हालत छ। प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, खेलकुदमा क्षेत्रमा हेर्नुहोस्, हामीभन्दा पछि जन्मेका मुलुकहरू कतिपय खेलकुदका कतिपय उहरूमा चाहिँ हामीभन्दा धेरै अगाडि पुगिसकेका छन्। हामी त्यसमा पनि राजनीति गरेर बसेका छौँ। हाम्रा खेलकुदका सङ्घहरू 2-3टा हुन्छन्, त्यहाँ पनि भागभण्डा गरेका छौँ हामीले। हरेक क्षेत्रमा यसरी तहस नहस गरेर मेन समस्या चाहिँ के भन्दाखेरि योग्य मान्छे हामीलाई नचाहिने, हामीलाई आफ्नो मान्छे चाहिने। त्यो आफ्नो मान्छे योग्य होस् नहोस् त्यसमा चाहिँ केही पनि उहाँहरूलाई सरोकार छैन भन्दाखेरि शीर्षस्थ नेतृत्वले सबभन्दा पहिलो प्राथमिकता उहाँहरूको चाहिँ नि आफ्नो मान्छेलाई नियुक्ति गरिदिने, त्यसपछि बाँकी रहेको कतिपय पदहरूमा चाहिँ भागभण्डा गर्ने, पार्टीका मान्छेहरू राखिदिने र तेस्रो अघि बाँकी अझै पनि बाँकी छ भन्दाखेरि त्यसलाई बेचिदिने। यस किसिमले राज्य सञ्चालन गरेपछि कुनै पनि इन्स्टिट्युसन काम गर्दैन। र प्रहरी सङ्गठन अहिले हेर्नुहोस्, अरू सङ्गठनहरू हेर्नुहोस्, त्यसमा चाहिँ नि यसको ज्वलन्त उदाहरण नै छ कि इन्स्टिट्युसनल कोल्याप्स भइसकेपछि यो पोलिटिकल इन्स्टेबिलिटीमा त झन् चाहिँ यो चाहिँ एक्युट हुँदै जान्छ। व्यावसायिक दक्ष व्यावसायिक योग्य मानिस र स्वतन्त्र खालका बुद्धिजीवीहरूलाई चाहिँ अब स्थान छैन यस्तो संयन्त्रमा, यो अवस्थामा अब सम्भवै छैन भन्ने रूपमा बुझ्नुपर्ने भयो। अब अहिलेको अवस्थामा त त्यो मेरिट बेस्ड क्वालिफाइड क्यान्डिडेटको कुनै अर्थै छैन। किनभने राजनीतिक दलमा आबद्ध नभएको व्यक्ति त अहिले नेपालको नागरिक पनि हुँदैन। नेपालको नागरिकले पाउने सरसुविधा पनि उसले पाउँदैन कुनै राजनीतिक दलको आबद्धता उसको नभएसम्म। यस किसिमले नेपालमा राजनीति चलाएपछि यसले असर गर्छ, हरेक क्षेत्रमा असर गरिरहेको असर गर्छ भने के ठुलो एउटा के हामी अर्को द्वन्द्वको चरणतर्फ उन्मुख छौँ। त्यो घटनाक्रमले त्यस्तो देखाउँछ। हामी कहाँ हेर्नु, संविधान चाहिँ नि 6 दशकमा 5वटा संविधान हामीले बनाइसक्यौँ र 5वटालाई असफल पनि पारिसक्यौँ। यसको के छ स्थिति? यो संविधानमा गम्भीर त्रुटि छन् भनेर त सबैले रियलाइज गरेकै अवस्था छ अहिले। यो लामो सर्भाइभ गर्न सक्दैन। एउटै धाराको विभिन्न उपधारा प्रयोग गर्दाखेरि पनि एउटै व्यक्ति मात्रै प्रधानमन्त्री हुन्छ, उहाँकै बर्खास्तगी हुन्छ र उहाँकै पुनर्नियुक्ति भइरहेको छ। योभन्दा ठुलो प्रहसन हामीले अन्तर्राष्ट्रिय समुदायलाई के देखाउने? 2 पटक हामीले चाहिँ संसदको विघटन गरिसकेका छौँ। सर्वोच्च अदालतले अहिले विचाराधीन मुद्दामा
सर्वोच्च अदालतले के फैसला गर्छ हेर्न बाँकी छ। तर दुई पटक चाहिँ संसद विघटन गरिसकेका छौँ एउटै कार्यकालमा, एउटै प्रधानमन्त्रीले। भन्दा अब पनि पुनर्स्थापना भयो भने प्रधानमन्त्री ओलीले राजीनामा गर्नुहुन्न, उहाँले हाउस फेस गर्नुहुन्छ। हाउस फेस स्वाभाविक कि अस्वाभाविक? राजीनामा गर्नु होइन, हाउस फेस गर्नु। यसमा के छ भन्दाखेरि चाहिँ मोरालिटी एथिक्स भन्ने कुरा पोलिटिक्समा छँदै छैन। एउटा सामान्य नेपालको नागरिकले कुनै झुट बोल्यो भने त्यो अपराध ठहर्छ, तर राजनीतिज्ञले झुट बोल्यो भने त्यो राजनीति हुन्छ। हामी कहाँ चाहिँ त्यस किसिमको आचरण कुनै पोलिटिकल मोरालिटी भन्ने कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, बिपी कोइराला यो जेनेरेसनै रहेन। अब यो मदन भण्डारीको जेनेरेसन छैन। हाम्रो पोलिटिसियनहरूको चाहिँ उहाँहरूको पब्लिक इमेजको लागि उहाँहरूको कुनै उहाँहरूलाई मतलबै छैन। उहाँहरूलाई आफ्नो गुट अपगुट उपगुट हाम्रो उहाँको फ्याक्सन यसलाई कसरी चाहिँ बचाएर राख्ने र मेरो चाहिँ वर्चस्व मेरो पार्टीभित्र कसरी राखिरहने, उहाँहरूको चाहिँ ध्येय त्यति मात्रै हो, अब्जेक्टिभ त्यति मात्रै हो। त्यसकारण मै भने दक्षिण एसियामा पनि हामी चाहिँ पछाडि पर्दै गएका छौँ। सार्कको अध्यक्ष राष्ट्र हौँ हामी। हामी कुनै भूमिका खेलिरहेको छैन, हाम्रो भूमिका कुनै पनि छैन। बिमस्टेकको कुनै पनि भूमिकै देखिँदैन कोरोना क्राइसिसमा। हाम्रो चाहिँ सन् 2015मा त्यत्रो भूकम्प आयो, सार्कको डिजास्टर सेन्टर छ, त्यो डिजास्टर सेन्टरको कुनै भूमिकै छैन। भूकम्पबाट हामीले केही सिकेनौँ। हाम्रो तपाईँलाई सम्झना छ, हामीले भूकम्प आइसकेपछि पालको समस्या भयो। सबै जनता चाहिँ सडकमा आएर बसे, राति सुत्न सकेनन्, पालको व्यवस्था गर्नु पऱ्यो। पालै थिएन नेपालमा। हामीले चाहिँ मगायौँ, इमर्जेन्सी रिस्पोन्स भनेर चीनबाट आइपुग्यो। त्यो चीनको आफ्नो म्यान्डरिन भाषामा लेखिएको त्यो पालहरू अझै पनि देखिन्छ, निलो पालहरू। पाल बल्ल बल्ल ल्याए। भूकम्पबाट हामीले के पनि सिकेका रहन्छौँ। अर्को इमर्जेन्सी हेल्थ क्राइसिस आउँदाखेरि फेरि त्यही समस्या दोहोरियो। हामी अक्सिजन सिलिन्डरकै अभाव रहेछ, आइसियु बेडकै अभाव रहेछ भन्दाखेरि इमर्जेन्सी रिस्पोन्समा पनि यो मुलुकले के पनि सिकेको रहेनछ भन्दाखेरि हामीले चाहिँ नि यो भन्छ बेसिक कुराहरू, स्टेटको फङ्सनिङको बेसिक कुराहरू र स्टेट र सिटिजन बिचको रिलेसनसिप जुन हुन्छ नि त्यो मूलभूत रूपमा नै हामी चाहिँ असफल सिद्ध भएका छौँ। भनेपछि हामी एकपछि अर्को सङ्कटमा जान्छौँ। विश्वको र समग्रमा नेपाली जनको पनि अलि बुझेकी मानिसहरूको ध्यान सर्वोच्च अदालतको फैसलालाई एउटा प्रतीक्षा गरेको विषय बन्न सक्छ है त। यहाँले 3-4वटा म अलिक परराष्ट्र मामिलामा यहाँको ध्यान केन्द्रित गर्छु, फेरि पनि ताजा अवस्थामा पनि प्रवेश गरौँला। यहाँले आइपिएसको कुरा गर्नुभयो। आइपिएससँगै जोडिएर आउँछ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। क्वाडको पनि तपाईँले कुरा गर्नुभयो। चिनियाहरू सशङ्कित छन्। नेपालको सन्दर्भको कुरा गर्दा नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेप भन्दाखेरि भारत 65%, बाँकी सारा दुनियाँ 35% भन्ने कतिपय मानिस दृष्टिकोण राख्दा रहेछन्। एकातर्फ हामीले चीनसँग व्यापार र पारवाहनको सम्झौता गऱ्यौँ, कार्यान्वयन एकदम कमजोर पार्ट देखिन्छ। अर्कोतर्फ बिहाराईको हामीले कुरा गऱ्यौँ, कार्यान्वयन पार्टमा त्यहाँ पनि कमजोर देखिन्छ। अनि भारतीय महत्त्वपूर्ण मानिसहरू रात मध्यरात आएर भेटघाट पनि गरे। त्यहाँ एक खाले जेन्टलमेन एग्रिमेन्ट भएको कुरा पनि गर्छन्। अब त्यो खास गरी अपोजिसनले भनेको कुरा कति मान्ने कति नमान्ने र नेपालको आन्तरिक जुन तरल अवस्था छ यो हेर्दाखेरि गरी खाने जस्तो देखिएन। त्यसकारण रिथिङ गर्नुपर्ने अवस्थामा प्रवेश गर्नुपर्छ कि क्या हो भन्ने दक्षिणको, जसलाई मैले 65% भने, त्यो पक्ष पुनर्विचारको अवस्थामा प्रवेश गर्न लागेको छ। त्यसकारण त्यो भलै त्यो भाषा त्यति सभ्य भाषा भएन, चोरले चोरलाई बुझ्दछ भने जस्तै 5 पूर्व प्रधानमन्त्रीहरूको जो जोइन्ट स्टेटमेन्ट आयो उहाँहरूले स्मेल गर्नुभयो। किनभने उहाँहरू बुझकी हुनुहुन्छ, 12 बुँदे समझदारी गराउने र भारतीयहरूलाई निम्तो दिने त प्रमुख नायक उहाँहरू। त्यहाँ यसो स्मेल गर्दा ल पुनर्विचार गर्न लाग्यो जस्तो छ, अलिकति विचार गरे यो हुन लाग्यो जस्तो छ भनेपछि, त्यो सङ्केत आएपछि उहाँहरूले त्यहाँको संस्थापन पक्षलाई थ्रेट गर्ने गरेर त्यहाँको अर्को प्रतिपक्षको कुनै न कुनै सिग्नलको आधारमा उहाँहरूले वक्तव्य जारी गरेको हुनसक्छ भन्ने कतिपय दृष्टिकोण पनि राख्दा रहेछन्। यो समग्र हेर्दाखेरि आन्तरिक हाम्रो यो गन्जागोल अवस्था, बाह्य तागतहरूको विभिन्न ठाउँमा हेर्दा नेपालप्रतिको अविश्वास, यो समग्र स्थितिलाई चाहिँ अब कसरी बुझ्ने कृपया? अब नेपालको राजनीतिक खिचलो र अस्थिरताको बारेमा सबै अन्तर्राष्ट्रिय शक्तिहरू पनि ज्यादै नजिकबाट निहालेर उहाँहरू बसिरहनु भएको छ। यहाँका राजदूतावासहरू पनि सक्रिय हुनुहुन्छ, विभिन्न एसेसमेन्टहरू पनि भइरहेको हुन्छ र इन्फर्मल्ली गेट टुगेदरहरूमा पनि उहाँहरूले चाहिँ अब चासो राख्ने
यो के भएको हो यस्तो दुई पटक संसद विघटन हुने। अब कतिपय मुलुकहरूमा त प्रधानमन्त्रीले सजिलैसित संसद विघटन गरिदिन्छ, फेरि चुनाव हुन्छ। कतिपय ठाउँमा चाहिँ नि चलनै छैन संसद विघटन गर्ने, पुरा कार्यकाल चाहिँ नि अब कम्प्लिटै गर्ने पनि चलन छ। अब हामी कहाँ चाहिँ नि यसै विषयमा चाहिँ नि अब यो लम्बिँदै गएको छ, अदालतले पनि अब विचाराधीन मुद्दा हो यो। अब यसमा अन्तर्राष्ट्रिय शक्तिको के हुन्छ भन्दाखेरि मैले अहिले पनि निवेदन गरेँ, भारत र चीनको सम्बन्ध अहिले राम्रो छैन, ज्यादै असजिलो परिस्थिति छ सीमामा। र भारत यस किसिमले पनि सशङ्कित छ कि चीनको चाहिँ मसल फ्लेक्सिङ र यो झन् बढ्दै गएको छ, किनभने अर्थतन्त्र डामाडोल छ भारतको, र कोरोनाको कारणले अक्रान्त छ, फोकस त्यतातिर गर्नु परेको छ एडमिनिस्ट्रेसनले। यही बेलामा सीमामा केही हुने हो कि भनेर चाहिँ ऊ चाहिँ सशङ्कित छ। चीन सशङ्कित छ किनभने अमेरिकाको पनि मसल फ्लेक्सिङ बढ्दै गएको छ। क्वाड अन्तर्गत अब हिजो G7ले पनि अब चीन विरुद्धै उहाँहरूको चाहिँ बाइडेनको कडा स्टेटमेन्ट मोर्चाबन्दी नै गर्ने हो कि जस्तो किसिमको चाहिँ उहाँहरूको सङ्केत छ। भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि यो हात्तीहरूको लडाइँमा हामी चाहिँ बिचमा पिल्सिने हो कि भन्ने खतरा छ। यस्तो बेलामा सम्पूर्ण नेपाली, सम्पूर्ण हाम्रो राजनीतिक शक्ति, सम्पूर्ण दलहरू एक भएर यो मुलुकको परिस्थिति सामना गर्नको लागि, हाम्रो सङ्कट समाधानको लागि अगाडि बढ्नुपर्नेमा हामी चाहिँ नि कसरी चाहिँ यो कुर्सी हत्याउने भन्नेमा चाहिँ हामी लागेका छौँ। यो दुर्भाग्य हो। अर्को फरेन पोलिसीमा प्रायोरिटी देखिएको इन्स्टिट्युसनल हाम्रो चाहिँ कमजोरीको कारणले सानसाना कुराहरू पनि हामी धेरै वर्षदेखि समाधान गर्न नसकेर बसेका छौँ। जस्तो चाहिँ नेपालको एयरलाइन्सलाई युरोपियन आकाशमा चाहिँ आउन, अवतरण गर्न, प्रयोग गर्न निषेध छ र आज 6-7 वर्षदेखि यो चाहिँ ब्यान गरेको यो चाहिँ हटाउन सकिएको छैन। हामी त्यो स्ट्यान्डर्ड मेन्टेन गर्दैनौँ भन्छन्, तर हामीले चाहिँ लबिङ गर्नुपर्ने, हाम्रो इन्जिनियरहरू जानुहुन्छ नागरिक उड्डयन मन्त्रालयबाट, त्यतिले पुगेन। यस्तो संवेदनशील कुरा। अब अहिले कोरोनाको टाइममा हामीले चाहिँ नेपालीलाई रेस्क्यु गर्न सकेनौँ। हाम्रो आफ्नो विमान छ, वाइड बडी विमानहरू छ, हामी अमेरिका पठाउन सक्दैनौँ, युरोप पठाउन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि अहिले ब्यान छ नेपाली एयरलाइन्स। हिमालय एयरलाइन्स पनि जान सक्दैन। भन्दाखेरि यसबारेमा गर्ने के त भन्ने प्रधानमन्त्रीले चासो राख्नु पर्दैन? उहाँहरूले त दूतावासलाई सक्रिय गर्नु पर्यो, मन्त्रीहरूलाई यहाँबाट पठाउनु पर्यो, र त्यसमा चाहिँ नि अल सेक्टरल एजेन्सीहरू जानुपर्छ। नागरिक उड्डयनको फ्लाइट इन्जिनियर मात्रै गएर पुग्दैन, त्यसमा एमबिसीहरू पनि सक्रिय हुनु पर्यो, अरू मन्त्रालयबाट पनि जानु पर्यो। परराष्ट्र मन्त्रालय, एमबिसीजहरू, नागरिक उड्डयन, फ्लाइट इन्जिनियर, एयरपोर्ट सबै गएर चाहिँ ब्रसेल्समा र युरोपियन क्यापिटलहरूमा गएर यो तपाईँहरूले के गरेको, तपाईँहरूकै हवाईजहाज किनेका छौँ हामीले एयरबस, तपाईँहरूले नै ब्यान गरेर राख्नुभएको छ। अहिलेको यस्तो अवस्था, अर्थतन्त्र पर्यटन क्षेत्र डामाडोल भएको अवस्थामा यसो गर्नु, लबी गर्नु त पर्यो नि त युरोपमा गएर। 7 वर्षदेखि हामी त्यतिकै गरेर बसेका छौँ। अहिले त प्रमुख क्राइसिस त यो पो हो त, हाम्रो एयरलाइन्स युरोपमा जानै पाउँदैन। भने यस्ता क्राइसिसहरूमा चाहिँ नि उहाँहरूको ध्यान छैन। उहाँहरूलाई के को ध्यान छ भन्दाखेरि चाहिँ नि अब कसरी चाहिँ सांसदहरूको सङ्ख्या पुर्याउने र मेरो पत्ता भारी गर्ने उहाँहरूको राजनीति आन्तरिक राजनीतिमा मात्रै खालि। अब अन्तर्राष्ट्रिय रूपमा अर्को च्यालेन्ज भनेको चाहिँ भारतको आफ्नो आन्तरिक राजनीति जुन छ त्यो पनि एकदम चाहिँ अगाडिबाट नजिकबाट निहाल्नु पर्ने आवश्यकता छ। अहिले उत्तर प्रदेशमा भाजपाको सरकार छ, उत्तराखण्डमा छ, बिहारमा बिजेपीसित मिलेको सरकार छ, पश्चिम बङ्गालमा भाजपा दोस्रो शक्तिको रूपमा उदाएको छ। अर्थात् उसको प्रभुत्व बढ्दै गएको छ, हाम्रै छिमेकीमा बढ्दै गएको छ, छिमेकी प्रान्तहरूमा बढ्दै गएको छ। भन्दाखेरि भारतीय जनता पार्टी अब अहिले लेफ्टको कुरा गर्नुहुन्छ भारतमा भने एउटा टाइटल आएको थियो जोक जस्तो गरेर, यिनीहरू त लेफ्ट ओभर हुनु। अब भारतमा त राजनीतिमा लेफ्ट ओभरहरू यिनीहरू। अब केवल एउटा मात्र राज्य छ केरला जहाँ चाहिँ कम्युनिस्ट पार्टीको शासन छ, अरू कुनै पनि प्रान्तमा कम्युनिस्ट पार्टी छैन, सेन्टरमा पनि छैन। भन्दाखेरि वामपन्थीसितको सहयोग र उहाँहरूको चाहिँ सहयोग र उहाँहरूसितको रिलेसनसिप देखाएर भारतमा त अहिले कुनै काम बन्नेवाला छैन, कुनै प्रभाव बढ्नेवाला छैन। भारतीय कम्युनिस्ट पार्टीको कुनै प्रभाव पनि छैन अहिले। भन्दाखेरि हामीले अब भारतीय जनता पार्टीसितै डिल गर्नुपर्ने, भाजपाकै सरकारसित डिल गर्नुपर्ने, सेन्टरमा पनि प्रोभिन्समा पनि त्यही देखिएको छ। र उत्तर प्रदेशको चुनाव छ अब अर्को वर्ष, त्यो चुनावमा के हुने हो त्यसमा चाहिँ नि अब गहन जिम्मेवारीका साथ नेपालको चाहिँ सबै इन्स्टिट्युसनहरू यसमा लाग्नुपर्ने। किन छ भन्दाखेरि भारत र चीनको सम्बन्धमा टकराव, चीन र अमेरिकाको सम्बन्धमा टकराव, एमसिसीको तपाईँले कुरा गर्नुभयो, अमेरिकाको अहिलेको उनीहरूले के भन्ठानेका होलान् भन्ने म सोच्दछु भने $500 मिलियन चाहिँ मुलुक चाहँदैन। खोप चाहिँ मागेर बसेको छ, इमर्जेन्सी अक्सिजन चाहिँ मागेर बसेको छ। तपाईँलाई नै कसैले माग्यो भने के भन्नुहुन्छ तपाईँले? $500 मिलियन त म दिन्छु भनेकै छु त मैले, त्यो चाहिँ चाहिँदैन नेपाललाई। फेरि
त्यो केमा अड्केको छ कसैलाई पनि थाहा छैन। रुलिङ पार्टी नै छ, रुलिङ पार्टीकै सांसदहरू त्यसको विरोध गर्नुहुन्छ। परराष्ट्र मन्त्रीजीको तत्कालीन परराष्ट्र मन्त्री सदस्य भएको एउटा कमिटी बन्यो, पार्टीका शीर्षस्थ नेतृत्व भएको तीनजना हुनुभएको कमिटी। त्यो कमिटीले पनि कुनै निष्कर्ष निकाल्न सके भन्दाखेरि संसदमा त्यो डिस्कसन पनि भएको छैन अहिलेसम्म, त्यो एजेन्डामै परेको छैन भन्दाखेरि एमसिसीमा एउटा चाहिँ अर्को प्रहसनको रूपमा हामीले एमसिसीलाई यो ठट्टा जस्तो भएन। एकातर्फ एमसिसी उप अब काङ्ग्रेसले प्रारम्भ गर्यो, त्यसलाई ऊ निरन्तर एडभोकेसी गरिरहेछ, एमसिसी जरुरी छ, पास गरिनुपर्छ, ल्याइनुपर्छ, ग्रहण गर्नुपर्छ। काङ्ग्रेस बारम्बार भनिरहेछ, प्रधानमन्त्री ओली र उहाँको निकटको संयन्त्र त्यसको पक्षमा वकालत गर्छ। प्रचण्डजीले कुनै समय नारा लाग्यो सडकमा एमसिसीको खिलाफमा गर्नुभयो, न विरोध नगर भन्नुभयो। अहिले देखिन्छ शेरबहादुर प्रचण्डजी, माधव कुमार नेपालजीहरू यो पक्ष एकीकृत भएर हिँडेको देखा पर्छ। सायद परराष्ट्र मामिला भोलिका दिनमा पनि सायद त्यो सामना गर्नु पर्यो भने उहाँहरू एक खाले धारणा बनाएर जान सक्नुहुन्छ। त्यहाँ जलनाथजीको पनि बाबुराम भट्टराईजीको पनि एकातर्फ त्यस्तो एमसिसीको सवाल उपर त्यो देखिन्छ, अर्कोतर्फ बिहाराईको मैले यहाँलाई कुरा गरेँ, त्यसको कार्यान्वयन पार्ट एकदम कमजोर। व्यापार र पारवानको जो सम्झौता भयो त्यस पनि कार्यान्वयन 0-0 छ भनेर भनिन्छ। अनि लोयल्टी चेन्ज भयो है शासक पक्षको चाहिँ उत्तरबाट ठ्याक्कै सी जिनपिङ पथको नै हामीले कुरा गऱ्यौँ, यहाँ ओरिएन्टेसन भयो, लगानी भयो, अनि फेरि यो चाहिँ लोयल्टी चेन्ज भयो, उत्तरबाट दक्षिणतर्फ गयो, या पश्चिमाहरूको फेरि अलग खालको दृष्टिकोण बन्यो, फेरि सम्बन्ध सुधार्दैछन्। यस्ता कुरा आउने गर्दछ। आइपिएससँग रिलेटेड भएर नेपाल चाहिँ एउटा अङ्गको रूपमा, आइपिएसको एउटा अङ्गको रूपमा नेपाललाई गराइसक्यो, त्यो समझदारी सहमति हस्ताक्षरै भइसक्यो भन्ने दृष्टिकोण। यो विरोधाभास देखिन्छ कि यो अकाइन्ड अफ तपाईँले प्रहसन भन्नुभयो, प्रहसन जस्तो देखिन्छ। यो के विचित्र भइरहेछ? इन्टरनल पोलिटिक्सको एक्सटेन्सन भनिन्छ फरेन पोलिसीलाई। अब इन्टरनल पोलिटिक्समा विरोधाभास भएको हुनाले हामीले परराष्ट्र मामिलामा पनि विरोधाभासपूर्ण कामहरू गर्दै आएका छौँ। राष्ट्राध्यक्षलाई त्यसरी चाहिँ चिठी लेख्न लगाएर, रिक्वेस्ट लेटर पठाएर हामीले चाहिँ राष्ट्राध्यक्षलाई प्रयोग गरिरहेका छौँ खोपको सवाल। तर उताबाट रिस्पोन्स के आएको छ त? र अमेरिकालाई हामीले पठायौँ, हामीले विभिन्न मुलुकहरूलाई पठाइरहेका छौँ, उताबाट रिस्पोन्स के आएको छ हामीलाई थाहा छैन। त्यसको फलोअप गर्नु पऱ्यो नि। राष्ट्राध्यक्षबाट चिठी गयो, फलोअप त अब लोवर लेभलहरूले गर्नु पऱ्यो, फलोअप के हो थाहा छैन। आउने भन्ने प्लेज पनि आएको छ, प्रतिज्ञा पनि भएको छ, तर त्यो आइपुगेको छैन। हाम्रो चाहिँ एउटा एल्डरली पपुलेसन जसले पहिलो खोप लिए दोस्रो खोप लिन पाएका छैनन्, हप्तौँ बितिसकेका छ। हामीले अर्को ख्यालठट्टा के गरेका छौँ भन्दाखेरि चाहिँ हामीले राष्ट्राध्यक्षलाई यसरी जुन प्रयोग गर्ने हामीले लत बसालेका छौँ परराष्ट्र मामिलामा, जुन ठाउँमा चिठी पुगेको छ उहाँको त्यहाँ त फेरि सेरेमोनियल हेड अफ स्टेट छ। कतिपय मुलुकहरूमा अमेरिकामा सक्रिय राष्ट्रपति हुन्छ, तर बेलायतमा भारतमा त सेरेमोनियल हेड अफ स्टेट केही गर्न सक्दैन। उसले त फेरि पठाउने त त्यही डेस्क अफिसरलाई फरवार्ड त्यतै परराष्ट्र मन्त्रालयको डेस्क अफिसर जान्छ, जोइन्ट सेक्रेटरी जसले नेपाललाई हेर्छ उसैको जाने हो। त्यो के गर्न खोजेको हामीले? राष्ट्रपतिलाई के लगाइदियो, यसो गरे पनि हुन्छ भनेर लगाइदियो। हामीले चाहिँ त्यो प्रयोग गऱ्यौँ, त्यो त अन्तिम अस्त्र हो, हामीले प्रयोग गरिदियौँ, तर चाहिँ त्यसको चाहिँ फलोअप हुनु सक्छ। सधैँ हामी परीक्षण मात्रै कालमै छौँ। परीक्षण यसरी परराष्ट्र मामिलामा गर्नुहुन्न। राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारीको टेलिफोन वार्ता हो र राष्ट्रपति सी जिनपिङले राजनीतिक स्थिरताको कुरा उठाउनु भएको छ, त्यसमा नेपालको राजनीतिक स्थिरताको बारेमा कुरा गर्नुभएको छ। मलाई लाग्दैन कहिले पनि त्यसरी चीनको राष्ट्रपतिले नेपालको राजनीतिक स्थिरताको बारेमा चिन्ता व्यक्त गर्नुभएको मलाई लाग्दैन कहिले पनि। भन्दाखेरि हाम्रो कनेक्टिभिटी, बिआरआईका कनेक्टिभिटी प्रोजेक्टहरूमा चाहिँ हामीले हेरचक्राइ गरेका छौँ, राम्रो प्रोजेक्टहरू हामी दिन सकेका छैनौँ, हाम्रो इम्प्लिमेन्टेसन कमजोर छ, कार्यान्वयन पक्ष हाम्रो ज्यादै नै कमजोर छ। यसले सबै समग्रमा चाहिँ अन्तिममा राजनीति कस्तो हुन्छ भने यो शीर्षस्थ नेतृत्व 5-6 जना जुन हुनुहुन्छ उहाँहरूले चाहिँ आफै बसेर हरेक इन्स्टिट्युसन कमजोर भयो मुलुकमा, सबै ठाउँमा चाहिँ हामीले भर्ती केन्द्र बनायौँ, भागवण्डा गऱ्यौँ हामीले। त्यसले कारणले गर्दाखेरि चाहिँ सबै संस्थाहरू कमजोर हुँदै पङ्गु हुन थाले। अब यसबारेमा चाहिँ सिरियसली लागौँ, यो त पञ्चायत कालमा पनि यति कमजोर त थिएन हाम्रा संस्थाहरू भनेर उहाँहरू यसमा लाग्नै पर्छ, नभए यो मुलुक ठुलो दुर्घटनामा पर्छ। त्यो चाहिँ हाम्रो प्रार्थना, यहाँको प्रार्थना भयो। म अब कार्यक्रमको ठिक अन्त्यमा आएँ। यहाँले भारतको भाजपाको सरकारको कुरा गर्नुभयो। बिहारमा, उत्तर प्रदेशमा, उत्तराखण्डमा, पश्चिम बङ्गाल जहाँ भाजपाको वर्चस्व बढ्दै गएको छ। पश्चिम बङ्गालमा दोस्रो तागतको रूपमा उदायो, बिहारमा मिलिजुली छ तर दोस्रो शक्तिको रूपमा भाजपा छ। समग्रमा युपीमा भोलिका दिनमा के हुन्छ?
नेपालको जो राजनीतिक परिवर्तन कुरा गर्दछौँ त्यो 12 बुद्धे दिल्ली समझदारीको उपजको रूपमा हेरिन्छ। त्यसबेला संस्थापन पक्ष भाजपाको भयानक विरोधी तागत त्यहाँ थियो, जस बेला नेपालको राजनीतिक परिवर्तन भयो। भाजपा जुन ढङ्गले आफ्नो राजनीतिक तागत अझ बलियो बनाउँदैछ, ऊ स्वयं भारतमा हिन्दू भारतको कल्पना गर्दछ, त्यो स्लोगन दिएर हिँडिरहेको छ। नेपालको सन्दर्भमा कुरा गर्दा धर्मनिरपेक्षतामा गौरव गर्छ। यहाँको राजनीतिक संयन्त्र, यहाँको जो राजनीतिक तागत भनिएको छ, तागत हो कि के हो, त यो पक्ष र त्यो भाजपाको हेर्ने दृष्टिकोण भोलि म्यानेज हुन सक्छ र यदि त्यसो भएन भने त्यसले ल्याउने प्रतिक्रिया के हुन सक्छ भन्ने ठान्नुपर्ने हुन्छ। अब यो प्रतिक्रिया के हुन्छ भन्दाखेरि अहिले त यो हाम्रो संवैधानिक सङ्कट, संविधानमा भएका त्रुटिहरू, अहिलेको राजनीतिक अस्तव्यस्तता हाम्रै उपज हो। हामीले आफूले म्यानेज गर्न नसकेको हुनाले यो अवस्थासम्म आइपुगेको। अब योभन्दा पनि अझ बिग्रिँदै गएपछि भारतले चाहिँ नि यसमा हात हाल्नुपर्ने, उसले चाहिँ यसमा चाहिँ अझ संवेदनशील भएर अझ स्ट्रिक्टली लाग्नुपर्ने यसमा जरुरी हुन सक्छ। पुनर्विचार गर्न सक्छ। पुनर्विचारको अवस्थामा प्रवेश गरेका छन् उनीहरू। पूर्व राजदूतहरूले लेखेकै त्यही छ। अहिले विभिन्न विद्वानहरू, उहाँका एकाडेमिकहरू, पूर्व राजदूतहरूले यही लेख्दै बस्नु भएको छ उहाँहरूले कि रेड लाइन क्रस गर्यो भने नेपालमा चाहिँ नि हामीले नेपाल पोलिसी बारेमा पुनर्विचार गर्नुपर्छ, त्यही त लेख्नु भएको छ उहाँहरूले। सो रेड लाइन भनेको के हो त्यो कसैलाई थाहा छैन, उहाँहरू आफैले बनाउनु भएको छ त्यो रेड लाइन। फेरि अब यसमा संवैधानिक सङ्कट नेपालमा आयो भने र हामीले चाहिँ यसरी इन्टरनल पोलिटिक्स म्यानेज गर्न सकेनौँ भने भारतमा भारतीय जनता पार्टीको जुन सरकार छ र यो अहिले चाहिँ नि हाम्रो लागि चाहिँ एउटा चाहिँ अलिकति राम्रो पिरियड छ अहिले, किनभने ऊ चाहिँ विभिन्न प्रायोरिटीमा अल्झेर बसेको छ अहिले भारतको अहिलेको सरकार। कोरोनाले गर्दा अक्रान्त छ, आर्थिक स्थिति राम्रो छैन, पोलिटिकल्ली पनि विभिन्न सङ्कटहरू आइरहेको छ भारतमा, त्यसले गर्दाखेरि प्रायोरिटी दिन सकिरहेको छैन नेबरहुडमा। तर रेड लाइन, जुन रेड लाइन उहाँहरूले भन्नुहुन्छ त्यो क्रस हुन थाल्यो भने चाहिँ नि उहाँहरूले पुनर्विचार गर्नुपर्छ नेपाल नीति बारेमा। त्यो पुनर्विचार भनेको के भन्दाखेरि यो संविधान बाहिरबाट चाहिँ कुनै अभ्यास, कुनै एक्सपेरिमेन्ट गर्नु पर्यो भनेकै हो। हामीले केही त्यस्ता अभ्यासहरू हामीले मुलुकमा धेरै पटक गरेका छौँ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने मुलुक हो यो, संविधानमा नहुँदै भन्दाखेरि त्यस्ता किसिमका एक्सपेरिमेन्टहरू पनि नेपालमा हुन सक्ने खतरा अब बढ्दै जान्छ। त्यसै कारणले पनि शीर्षस्थ नेतृत्व यसमा ज्यादै चलाएको हुनुपर्छ। छोटो समय, एकदम छोटो मात्रै नेपालको सन्दर्भको कुरा गर्दा श्याम शरण होस् या एसडी मुनि, यिनीहरू एक ढङ्गले एडभोकेसी गरेको देखिन्छ। स्वयं भर्खरै मात्रै निवृत्त भएका नेपालका लागि भारतीय राजदूत पुरीको अलग धारणा देखा पर्दछ। अनि आरके यादवहरूको किताब भारतभूषण, सायद भारतभूषण जस्तो लाग्छ, भारतभूषणहरूको त्यो विभिन्न पुस्तकहरू हेर्दा र राकेश सुदहरूको पछिल्लो त्यो उहाँहरूको लेखहरू हेर्दाखेरि भारतमा नेपाल उप हेर्ने दृष्टिकोण अलिक फरक देखा पर्दछ। राज संस्थाको उन्मूलनलाई ठुलो उपलब्धि ठान्ने 62-63 को आन्दोलनलाई श्याम शरण मार्काहरू एक ढङ्गको, एसडी मुनि, श्याम शरण मार्का, तर अर्को खाले चाहिँ रिथिङ गर्नुपर्छ कि क्या हो, यो हामीले केही गल्ती गऱ्यौँ कि भन्ने खालको यो जो विभाजित अवस्था छ नि, त्यो परराष्ट्र मामिलामा उनीहरू अझै पनि कन्फ्युजन छन्। नेपालको सन्दर्भमा नेपाल नीति बनाउने सवाल उपर भन्ने अर्थमा बुझ्ने कि के हो। भारतका सम्पूर्ण पूर्व कूटनीतिज्ञ, प्राध्यापक जसको नाम लिनुभयो तपाईँहरूले, उहाँहरूको एउटै अब्जेक्टिभ भनेको इन्डियाज नेसनल इन्ट्रेस्ट, इन्डियाको राष्ट्रिय स्वार्थ। भारतको राष्ट्रिय स्वार्थ भनेको सर्वोपरि हुन्छ र त्यो राष्ट्रिय स्वार्थ चाहिँ हामीले एड्रेस गर्नुपर्छ भन्ने नै उहाँहरूको चाहिँ हामी जस्तो विभाजित होइन, हामी जस्तो राष्ट्रिय स्वार्थै के हो भन्ने कुरामा चाहिँ हामी जस्तो विभाजित उहाँहरू हुनुहुन्न। उहाँहरूलाई क्लियरली थाहा छ भारतको राष्ट्रिय स्वार्थ नेपालबाट चाहिँ नै त्यो क्याजुअल्टीमा नपरोस्, राष्ट्रिय नेसनल इन्ट्रेस्टलाई त्यहाँबाट चाहिँ असर नगरोस्। उहाँहरूको चाहिँ मूल उद्देश्य त्यही नै हो, आफ्नो राइट अफ उहाँको आर्टिकलहरूमा पनि उहाँले बताउने कुरामा पनि। तर हामी चाहिँ विभाजित भएको कुराले हामी चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई राम्ररी हामीले चाहिँ प्रस्तुत गर्न सकिरहेका छैनौँ, एड्रेस गर्न सकिरहेका छैनौँ। त भारतले जति पनि यो अभ्यासहरू गरायो, जति पनि यो सपोर्टहरू गर्यो विगतमा, उसको मूल उद्देश्य के भन्दाखेरि नेपालको क्राइसिस म्यानेजेबल होस्, नेपालमा जुन जुन पोलिटिकल रिजिमहरू आउँछ त्यसले भारतको सेक्युरिटी रिलेटेड सेन्सिटिभिटिजहरूलाई एड्रेस गरिदियोस्, सुरक्षा संवेदनशीलताहरूलाई एड्रेस गरोस्। त जुन बेला उसले यो निर्कुलमा पुग्छ कि नेपालको अहिलेको रिजिमले
मेरो राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई एड्रेस गरिरहेको छैन, जुन दिन ऊ निष्कर्षमा पुग्छ उसले यहाँ रिजिम चेन्ज गराउँछ। रिजिम चेन्ज गराउँछ, उसले गराएको पनि छ पहिला पनि विगत। त्यसकारण त्यो अवस्था हामीले आउनै दिनुहुन्न। हामीले आफ्नो राष्ट्रिय स्वार्थ हेर्नुपर्छ। भारतको राष्ट्रिय संवेदनशीलताहरू, सुरक्षा संवेदनशीलताहरू कुन कुन एड्रेस भएका छैनन् नेपालबाट, हामीले त्यसबारेमा विवेचना गर्नैपर्छ। शीर्षस्थ नेतृत्व यसमा चनाखो हुनैपर्दछ। हस्, म केही अरू थप विषय उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद है डाक्टर साहब। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नेशनलाल पाण्डे, परराष्ट्रविद। कतिपय आन्तरिक राजनीति र परराष्ट्र मामिलालाई पनि केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल दिल्ली बजार काठमाडौँ।